नमस्कार साथीहरु, आज हामी यस भिडियोमा सांस्कृतिक रूपान्तरण, यसको अर्थ र परिभाषा, सांस्कृतिक रूपान्तरणका पक्ष आयामहरू, नेपालको संविधानमा सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी सवालहरू, नेपालको सामाजिक सांस्कृतिक रूपान्तरणका विद्यमान अवस्थाहरू आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। चाडपर्व धर्म रीतिरिवाज वेशभूषा प्रचलन विश्वास तथा मान्यताको संगम हो संस्कृति। संस्कृति एक सामाजिक व्यवहार र मानव अस्तित्व रक्षाको आयाम तथा कला हो। सामाजिक रूपान्तरणको एक आयाम तथा सांस्कृतिक आधुनिकीकरणको अभियानका रूपमा सांस्कृतिक रूपान्तरणलाई बुझ्न सकिन्छ। सांस्कृतिक पक्षमा सकारात्मक परिवर्तन, सुधार, उपलब्धि तथा सांस्कृतिक समृद्धि प्राप्त नै सांस्कृतिक रूपान्तरण हो। तर वास्तविक र साँचो अर्थमा सांस्कृतिक रूपान्तरण भन्नाले सांस्कृतिक विकृतिहरूको अन्त्य, सांस्कृतिक मूल्य र अस्तित्वको रक्षा, नयाँ सांस्कृतिक मूल्यको अवलम्बन तथा सांस्कृतिक बहुलवादप्रतिको आस्था भनी बुझ्नुपर्छ। सांस्कृतिक संरक्षण, सांस्कृतिक स्वतन्त्रता, सांस्कृतिक नवप्रवर्तन, सांस्कृतिकको सुधार र संस्कृतिको आधुनिकीकरणको समष्टि नै सांस्कृतिक रूपान्तरण हो। विशेषताहरू: सांस्कृतिक सुधार अभियानका रूपमा, सांस्कृतिक आधुनिकीकरणका रूपमा, सांस्कृतिक रूपान्तरणको एक अभियानका रूपमा, सांस्कृतिक उपलब्धिका रूपमा, सांस्कृतिक परिवर्तन संस्थाकीकरणका रूपमा, सांस्कृतिक सुधारीकरण तथा सुदृढीकरण गर्ने माध्यमका रूपमा, सांस्कृतिक पहिचान र समृद्धि हासिल गर्ने माध्यमका रूपमा आदि रहेका छन्। सांस्कृतिक रूपान्तरणका पक्षहरू तथा आयामहरूमा संस्कृतिको संरक्षण, राष्ट्रको गहना तथा धरोहरको रूपमा संस्कृतिको संरक्षण, राष्ट्र निर्माणको आधारमा, सामाजिक सम्बन्ध स्थापनाको आधार, राज्य सञ्चालनको मार्गदर्शन भएकाले यसको संरक्षण गरी राख्नु नै सांस्कृतिक रूपान्तरण हो। सांस्कृतिको सुधार: सांस्कृतिक परिष्कृत सहितको आधुनिक मूल्यको विकास, सांस्कृतिक सचेतनामा अभिव्यक्ति, गलत परम्परा र अभ्यासको अन्त्य, स्वार्थ प्रेरित संस्कारहरूको त्याग, सांस्कृतिक कार्यमा हुने भड्किलो खर्चिलो प्रस्तुतिको अन्त्य, सांस्कृतिक स्वच्छता विकास गर्ने अभियान। सांस्कृतिक स्वतन्त्रता: सबै संस्कृतिको सम्मानजनक स्थितिको प्रादुर्भाव, सांस्कृतिक अस्तित्वप्रतिको आपसी सद्भाव, सांस्कृतिक अभ्यासको स्वतन्त्रता, सांस्कृतिक बहुलवाद, सबै संस्कृतिको पहिचान तथा सम्मान, सांस्कृतिक सद्भाव र सहिष्णुता, असल संस्कृतिको अनुसरण तथा अनुकरण, आपसी सद्भाव, एकता, पहिचान र सम्मान अस्तित्वको स्वीकारण। सांस्कृतिक रूपान्तरणमा प्रभाव पार्ने पक्षहरू: शिक्षा, सचेतना, सांस्कृतिक नीति, राज्यको सांस्कृतिक क्षेत्रप्रतिको प्राथमिकता, राज्यको कानुनी आधार तथा सांस्कृतिक स्वतन्त्रताको स्थिति, लोकतन्त्रको विकास, बसाइसराई। नेपालमा सांस्कृतिक रूपान्तरणका समस्याहरूमा सांस्कृतिक समस्या र विकृति कायम रहनु, सांस्कृतिक सचेतनामा कमी हुनु, पूर्ण सांस्कृतिक सहिष्णुताको अभाव, कतिपय अवस्थामा सांस्कृतिक अतिवादको अवस्था रहनु, अनावश्यक संस्कृतिको सिरो र ढर्रा गर्नु, सांस्कृतिक संरक्षणको अभाव, सांस्कृतिक संरक्षणको नीति र कानुनको व्यवस्था कार्यान्वयन नहुनु आदि रहेका छन्। नेपालमा सांस्कृतिक रूपान्तरणका लागि सुझावहरूमा सांस्कृतिक विकृति र विसङ्गतिको अन्त्य र सांस्कृतिक सुधारको उपाय अवलम्बन गर्ने, सांस्कृतिक विविधता बीचको मान्यतालाई सुदृढ बनाउने, सांस्कृतिक सचेतना र सहिष्णुताको अभिवृद्धि गर्ने, सांस्कृतिक अतिवादलाई हटाउन समान सांस्कृतिक स्वतन्त्रता लागू गर्ने, सांस्कृतिक संरक्षणमा सबैलाई जिम्मेवार तुल्याउने, अनावश्यक संस्कृतिको ढर्रा र अनुसरणलाई प्रतिबन्ध लगाउने, सांस्कृतिक नीति र कानुनको अक्षरशः कार्यान्वयनमा जोड दिने आदि रहेका छन्। नेपालको संविधानमा सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी सवालहरूमा प्रस्तावना: बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सम्भावनालाई संरक्षण एवं प्रवर्धन गर्ने प्रस्तावनाको प्रस्तुत प्रावधान सामाजिक सांस्कृतिक रूपान्तरणको महान संवैधानिक संकल्पको रूपमा रहेको छ। संविधानको भाग 3 धारा 32 भाषा तथा संस्कृतिको हक: प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा
सहभागी हुन पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, संस्कृत सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हक हुनेछ। राज्यका निर्देशक सिद्धान्तहरूमा संविधानको भाग चारको धारा 51(2) राज्यको सामाजिक र सांस्कृतिक उद्देश्यको व्यवस्था, भाग चार धारा 51 राज्यका नीतिहरू, खण्ड ग सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने, ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रसार गर्ने, सामाजिक, सांस्कृतिक तथा सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने, राष्ट्रिय सम्पदाको रूपमा रहेका कला, संस्कृति, साहित्य र सङ्गीतको विकासमा जोड दिने, समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने, देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जाति समुदायहरूको भाषा, लिपि, संस्कृति, साहित्य, कला, चलचित्र र सम्पदाको संरक्षण र विकास गर्ने, बहुभाषिक नीति अवलम्बन गर्ने, सामाजिक तथा सांस्कृतिक विकृतिको अन्त्यका तरिकाहरूमा सामाजिक सचेतना र सहकार्यको थालनीबाट असल परम्परा र संस्कृतिको प्रारम्भ तथा विकास मार्फत अरूको संस्कृतिको सम्मान गरेर परम्परागत सामाजिक मूल्यबाट निर्देशित कुप्रथा र विसङ्गतिहरूको अन्त्य गरेर सामाजिक विकृतिको अन्त्यका लागि कानुनी व्यवस्था सुनिश्चित गरेर सामाजिक विकृति तथा विसङ्गति अन्त्यका लागि साझा सामूहिक प्रतिबद्धता व्यक्त गरेर असल संस्कृतिको अनुसरण तथा अनुकरण गरी पृथक सांस्कृतिक अस्तित्वको कदर गरी सामाजिक तथा सांस्कृतिक मूल्यहरूलाई समय सापेक्ष परिवर्तन गरेर सांस्कृतिक सहअस्तित्व, सहकार्य तथा समझदारीको विकास गरेर सामाजिक तथा सांस्कृतिक रूपान्तरणका कर्ताहरू तथा वाहकहरूमा राज्य तथा सरकार, राज्यको कानुनी आधार तथा प्रतिबद्धता, राजनीतिक नेतृत्व, समाजशास्त्री तथा समाज विज्ञान वक्ताहरू, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज र अन्य सबर्थ पक्षहरू रहेका छन्। नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणका विद्यमान अवस्थामा सबल पक्ष संविधानको प्रस्तावना, निर्देशक सिद्धान्त र नीतिहरूमा सामाजिक सांस्कृतिक रूपान्तरणका विषयलाई सम्बोधन गरिएको, संस्कृतिको हकलाई मौलिक हकको रूपमा स्वीकार गरिएको, राज्यको योजना, नीति र बजेटमा सामाजिक सांस्कृतिक रूपान्तरणका विषयले महत्त्व पाएको, सामाजिक सांस्कृतिक सद्भाव र सहिष्णुता कायम रहेको, सामाजिक सांस्कृतिक रूपान्तरणमा राजनैतिक इच्छा शक्ति र नागरिक सहभागिता र चासो अभिवृद्धि भएको, दुर्बल पक्षमा संवैधानिक प्रतिबद्धताहरूको कमजोर कार्यान्वयन, संस्कृतिको हकको न्यून कार्यान्वयन, योजना, नीति र बजेटमा उल्लेखित सामाजिक सांस्कृतिक रूपान्तरणका प्रतिबद्धताले साकार नपाउनु, सामाजिक र सांस्कृतिक रूपान्तरणमा सहिष्णुता कमजोर रहनु, राजनीतिक सांस्कृतिक इच्छा शक्तिलाई रूपान्तरण गर्न नसक्नु, नागरिक सहभागिता र चासो कमजोर रहनु आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।